हेलो एभ्रिवान, नमस्ते। सबैले भन्नुहुन्छ एयरलाइन्स फ्लाइट अटेन्डेन्ट एकाडेमीले बेस्ट ट्रेनिङ दिन्छ र आज हामी पोखरा इन्टरनेसनल एयरपोर्टमा छौँ टु हियर फ्रम एयरपोर्ट स्टाफ्स अबाउट आवर ट्रेनिज। यति बेला हामीसँग श्री एयरलाइन्सबाट सुमनजी हुनुहुन्छ र सुमनजीले हाम्रो इन्टर्न्सहरूलाई क्लोजली पनि देखिरहनु भएको छ एयरपोर्टमा। उहाँहरूले कस्टमर केयर, कस्टमर सर्भिस कस्तो प्रोभाइड गर्नुभएको छ? उहाँहरूको कस्टमर केयर सर्भिस चाहिँ एकदमै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरू त्यहाँ बस्नुहुन्छ। पहिला चाहिँ सिधै हाम्रो प्यासेन्जरहरू हामीसँग आएर झगडा गर्ने के गर्ने हुन्थ्यो भने उहाँहरूको चाहिँ इङ्ग्लिस पनि राम्रो छ, उहाँको नेपाली पनि राम्रो छ। उहाँको बोल्ने तरिकाहरू एकदम राम्रो डिसिप्लिन तरिकाले बोलेर प्यासेन्जरहरूलाई यो समस्याले गर्दा जहाज डिले भएको, तपाईँ यहाँ बस्नुहोस्, यो भएपछि तपाईँ भित्र जानुहोस् भनेर सबै कुराहरू उहाँले भनिदिनुहुन्छ। उहाँहरू आएर हामीलाई एकदम सजिलो भएको छ। उहाँहरू अझै निरन्तर रूपले आइरहोस्, यही म भन्न चाहन्छु। सपोर्टिभ नै देखिरहन्छु। कहिलेकाहीँ हाम्रो सिचुएसनल हुन्छ, कहिलेकाहीँ अलिकति अप्ठ्यारो अवस्था भइरहेको अवस्था हुन्छ। त्यो अवस्थामा कहिलेकाहीँ कामहरू आएको खण्डमा उहाँहरूले गरि नै रहेको नि अवस्था छ। हामीले सिकाइ पनि रहेको हुन्छौँ। र अर्को कुरा, कहिलेकाहीँ यहाँनिर डेस्क पनि एउटा राखिदिएको छ र उहाँहरूले प्यासेन्जरहरूलाई राम्रोसँग इन्फर्मेसन पनि दिइरहेको देखिन्छ। र सेक्युरिटी चेकिङ एरियामा पनि सेक्युरिटी चेक गर्ने बेला प्यासेन्जरको ब्यागेजहरूलाई पनि उहाँहरूले अलिकति केयरफुल्ली ह्यान्डल गरिरहेको पनि देखिरहेको हुन्छौँ हामीले। र राम्रैसँगले उहाँहरूले त्यो एउटा प्र्याक्टिकल नै सायद होला यो, होइन, गरिरहेको देखिरहेको हुन्छ। उहाँहरूले चाहिँ हामीलाई के सहयोग गर्न पर्यो अथवा हामी कुनै ठाउँमा अलमलमा पऱ्यौँ, चेकिङमा हाम्रो लगेजहरू भित्र लैजानलाई कुनै अलमलमा भयो र यहाँ भिडभाड भयो भने पनि उहाँहरूले एकदमै राम्रोसँग हामीलाई ह्यान्डल गर्नुहुन्छ। र उहाँहरूको ट्रेनिङ चाहिँ एकदमै राम्रो छ। उहाँहरूले राम्रोसँग हाम्रो सेवा गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। Thank you. Airlines Flight Attendant Academy, wings for your dream.